हेलो एभ्रिवान, आज हामी ग्रेड 7 साइन्सको च्याप्टर 8 म्याग्नेटिजमको बारे स्टडी गर्न गइरहेका छौँ। हामीले क्लास 6 मा पनि म्याग्नेटिजमको बारेमा स्टडी गरिसकेका छौँ र यहाँ पनि म्याग्नेटिजमको बारे नै स्टडी गर्ने हो। क्लास 6 मा जुन थोरै कुराहरू हामीले स्टडी गरेका थियौँ, जस्तै म्याग्नेटिजम भनेको के हो, म्याग्नेटमा दुईटा पोल हुन्छ, नर्थ पोल साउथ पोल भनेर स्टडी गरेका थियौँ। त्यसैगरी नर्थ पोल र साउथ पोलतिरै यो म्याग्नेट चाहिँ ढल्किन्छ भनेर हामीले स्टडी गरेका थियौँ हैन। एउटा फ्रीली सस्पेन्डेड म्याग्नेट त्यहाँनेरि हामीले राख्यौँ भने जेनरली के हुँदो रहेछ, त्यो चाहिँ जियोग्राफिक नर्थ र साउथ पोलतिर पोइन्ट गर्दो रहेछ भन्ने कुराहरू हामीले स्टडी गर्यौँ। त्यसैगरी म्याग्नेटको फोर्स जुन हुन्छ त्यो चाहिँ जेनरली पोल्समा हुन्छ हैन। नर्थ पोल र साउथ पोलमा सबसे धेरै फोर्स हुन्छ र मिडल पार्टतिर के हुन्छ, कम फोर्स हुन्छ। त्यसैले हामीले केही म्याग्नेटिक सब्सटेन्स म्याग्नेटको नजिकै राख्यौँ भने जेनरली यो नर्थ र साउथ पोलतिर नै टाँसिन जान्छ हो। यस्तो कुराहरू स्टडी गर्यौँ। अब त्यही माथि नै हामी पढ्दै हामी आजको क्लासमा चाहिँ नेचुरल एन्ड आर्टिफिसियल म्याग्नेट्सहरू, त्यसैगरी म्याग्नेट कसरी बनाउन सकिन्छ अनि युजेस अफ म्याग्नेट्सको कुराहरू हामी स्टडी गर्छौँ। त्यसमै बिल्डअप हुँदै त्यही ठिक छ ल। अब त्यो कुराहरू पनि तपाईहरुले पक्कै बुझ्नु भएको छ है र त्यही सँगसँगै यो कुराहरू पनि बुझ्न सजिलो हुन्छ। म जुन पोर्सनहरुमा गाह्रो हुन्छ त्यो पोर्सनहरु पनि बिस्तारै बुझाउँदै जान्छु, के हुन्छ कस्तो हुन्छ भन्दै तपाईहरुले नोट्सहरु लिँदै जानु होला। हामी अब म्याग्नेटिजमको बारेमा स्टार्ट गर्छौँ है त। म्याग्नेटिजम भनेको एक प्रकारको फोर्स हो, यो चाहिँ म्याग्नेटिक फोर्स जस्तो भन्न सकिन्छ र त्यही म्याग्नेटिक फोर्सको कारण त्यहाँनेरि म्याग्नेटिक इनर्जी पनि आउँछ। कुनै पनि अब्जेक्ट हुन्छ जुन चाहिँ म्याग्नेट छ, त्यो म्याग्नेटले कुनै पनि एउटा म्याग्नेटिक सब्सटेन्सलाई आफूतिर के गर्छ, तान्ने काम गर्छ हैन। तान्दाखेरि के गर्छ, जुन डिरेक्सनमा उसले फोर्स एप्लाई गर्छ त्यही डिरेक्सनमा नै के हुन जान्छ, त्यो म्याग्नेटिक सब्सटेन्स आउन जान्छ र त्यो भनेको हाम्रो के भयो, म्याग्नेटिक एनर्जी भन्ने भयो। त्यसैले यो म्याग्नेटले पनि एउटा म्याग्नेटिक एनर्जी भन्ने कुरा देखाउन सक्छ र जुन सब्सटेन्सले म्याग्नेटको प्रपर्टी देखाउँछ अथवा जसमा म्याग्नेटको प्रपर्टी देखिन सकिन्छ त्यो प्रपर्टीलाई हामी म्याग्नेटिजम भनेर भन्छौँ। पहिले के हुन्थ्यो, जुन यो हामीले पहिले पनि कुरा गरिसकेका थियौँ, यो सेलरहरू जुन समुद्रमा यसो घुम्ने फिर्ने हुन्छन्, नयाँ नयाँ ठाउँ डिस्कभर गर्ने भन्ने हुन्छ, तिनीहरूले के गर्थे, यो म्याग्नेट्सहरू नेचुरल म्याग्नेट्सहरू युज गर्थे। अहिले पनि म्याग्नेट्सहरूको युज आउँछ हैन, धेरै ठाउँमा युज आउँछ। तर पहिलेको जस्तो त्यही म्याग्नेट्सको यसो कम्पास निडलहरू ढुङ्गाहरूबाट निकाल्ने भन्दा पनि अहिले म्याग्नेट्सहरू बनाउने धेरै तरिकाहरू छ र म्याग्नेट्सको युज पनि पहिलेको भन्दा धेरै बृहत छ। भेराइटी अफ ठाउँहरूमा म्याग्नेट्सको युज गरेको हामी देख्न सक्छौँ। जस्तै हाम्रो डिभाइसेस, इलेक्ट्रोनिक डिभाइसेसहरूमा म्याग्नेट्स नहुने हो भने त्यो डिभाइसेसहरू चल्न सक्दैन। म्याग्नेट्स भनेको त्यति एउटा भाइटल कुरा हुन गएको छ हरेक डिभाइसेसहरूमा, चाहे त्यो इलेक्ट्रिकल होस् अथवा इलेक्ट्रोनिक डिभाइसेसहरू होस् है त। ठिक छ ल। अब म्याग्नेट भनेको के हो त, म्याग्नेट भनेको जसले म्याग्नेटिक प्रपर्टी देखाउँछ। म्याग्नेटिक प्रपर्टीमा के पर्न जान्छ त भन्दा, एउटा भनेको उसँग एट्र्याक्टिभ फोर्स पनि हुन्छ, एट्र्याक्टिभ फोर्स हुन्छ र अर्को रिपल्सिभ फोर्स हुन्छ। जेनरली हामीले रिपल्सिभ फोर्स त्यतिकै देख्न सक्दैनौँ, हामीलाई रिपल्सिभ फोर्स हेर्नको लागि अर्को म्याग्नेट चाहिन्छ। तर एट्र्याक्टिभ फोर्सको लागि हामीले एउटा म्याग्नेट लिन्छौँ र म्याग्नेटिक सब्सटेन्सेसहरू राखेर त्यहाँनिर एट्र्याक्टिभ फोर्स देखिन्छ। र के हुन्छ भने म्याग्नेटमा दुईटा पोल हुन्छ। सपोज यहाँनिर मैले एउटा बार म्याग्नेट लिएँ, डिफ्रेन्ट टाइप अफ म्याग्नेट्सहरू हुन्छ, हर्स म्याग्नेट, यु सेप म्याग्नेटहरू, सर्कुलर म्याग्नेटहरू हुन्छ, हो यस्तो कुराहरू हुन्छ। यहाँनिर मैले एउटा बार म्याग्नेट लिन्छु, यो बार म्याग्नेटमा नर्थ र साउथ पोल दुईटा पोलहरू हुन्छ। अब मैले अर्को म्याग्नेट लिएँ र यतापट्टि नर्थ पोल राखेँ, यतापट्टि साउथ पोल राखेँ, के हुन्छ त, जब दुईटा नर्थ पोलहरू, यो त लाइक पोल्स भयो, सेम पोलहरू भयो, सेम पोलहरूलाई मैले नजिकै ल्याउँदा यिनीहरू रिपल्सन हुन जान्छ। यो पनि टाढा जान्छ, यो पनि टाढा जान्छ। त्यसै गरी यहाँनिर साउथ पोल हुने हो, यहाँनिर नर्थ पोल, अनि यहाँनिर साउथ पोल, यहाँनिर नर्थ पोल हुने हो भने पनि यिनीहरू पनि लाइक पोल्स हुन गयो, रिपल्सिभ प्रपर्टी देखिन्छ। एट्र्याक्टिभ प्रपर्टीको लागि म्याग्नेट नै हुनुपर्छ भन्ने जरुरत छैन, म्याग्नेटिक सब्सटेन्स भए पनि हुन्छ, जुन चाहिँ म्याग्नेटबाट इन्फ्लुएन्स हुने सब्सटेन्सहरू हुन्छ त्यो भए पनि हुन्छ। तर रिपल्सिभ प्रपर्टी देखिनको लागि हामीलाई म्याग्नेटकै आवश्यकता पर्छ। अब म्याग्नेटको केही प्रपर्टिजहरू हेरौँ। यो प्रपर्टिजहरू जेनरली हामीले क्लास
6 कै साइन्सबाट हामीले लिइरहेका छौँ है त। के प्रपर्टी छ भने पहिलो प्रपर्टी दे एट्र्याक्ट म्याग्नेटिक बडिज। यिनीहरूले के गर्दो रहेछ, दे एट्र्याक्ट म्याग्नेटिक बडिज। यिनीहरूले चाहिँ म्याग्नेटिक बडिजहरूलाई एट्र्याक्ट गर्दो रहेछ। म्याग्नेटिक बडिज भनेको जसमा म्याग्नेटिक फोर्स लगाउन सकिन्छ। सबै अब्जेक्टमा म्याग्नेटिक फोर्स देखिन्छ भन्ने हुँदैन, ठिक छ। हुन त सबै अब्जेक्टहरू म्याग्नेट बन्न सक्छ, त्यसको लागि सक्षम छ, तर टोटालिटीमा कुरा गर्ने हो भने हामीले एकदम इन्डिभिजुअल पिसेसहरू हेर्ने हो। सबै सब्सटेन्सले टुक्रा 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 बनाउँदै गएर यसको सबैभन्दा फन्डामेन्टल पोर्सनमा हेर्ने हो भने सबै कुरा म्याग्नेटले नै बनेको हो। तर जब यिनीहरू कम्बाइन्ड भएर हामीले देख्ने सब्सटेन्सहरू बन्छ तिनीहरू म्याग्नेट हुँदैनन्, ठिक छ। त्यसैले दे एट्र्याक्ट म्याग्नेटिक बडिज भन्दाखेरि जसले चाहिँ एउटा लम्पमा एउटा थुप्रो हुँदा पनि म्याग्नेटिक प्रपर्टी देखाउँछ त्यस्तोलाई चाहिँ म्याग्नेटले एट्र्याक्ट गर्न सक्छ। त्यसै गरी दे have more force in the poles, they have more force in the poles than in the middle। मिडलमा भन्दा के हुँदो रहेछ, पोल्सहरूतिर चाहिँ ज्यादा फोर्स हुँदो रहेछ। यसको लागि सिम्पल एक्सपेरिमेन्ट के गर्न सकिन्छ, एउटा बार म्याग्नेट लिने, केही म्याग्नेटिक सब्सटेन्सहरू लिने र यसो त्यो म्याग्नेट चाहिँ त्यो के अरे म्याग्नेटिक सब्सटेन्समा हल्लाउने। त्यहाँनिर तपाईँले देख्नुहुन्छ धेरै चाहिँ पोल्सहरूमै टाँसिन जान्छन्। त्यहाँबाट हामीले के बुझ्छौँ, फोर्स चाहिँ धेरै पोल्सहरूमा हुँदो रहेछ मिडलमा भन्दा। त्यसै गरी अ फ्रीली सस्पेन्डेड magnet points in north south direction, ठिक छ। एउटा फ्रीली सस्पेन्डेड म्याग्नेटले के गर्दो रहेछ, नर्थ साउथ डिरेक्सनमा पोइन्ट गर्दो रहेछ। त्यसै गरी नेक्स्ट प्रपर्टी भनेको लाइक पोल्स रिपेल एन्ड अनलाइक पोल्स एट्र्याक्ट, ठिक छ। लाइक पोल्सहरूले एकअर्कालाई रिपेल गर्दो रहेछ भने अनलाइक पोल्सहरूले एकअर्कालाई एट्र्याक्ट गर्दो रहेछ। त्यसै गरी दे हेभ म्याग्नेटिक फिल्ड अराउन्ड देम, दे हेभ म्याग्नेटिक फिल्ड अराउन्ड देम। अब के हो त यो म्याग्नेटिक फिल्ड भन्ने कुरा आउँछ। फिल्डको कन्सेप्ट एकदमै बृहत छ, एकदम भास्ट छ। अब यो फिल्डको ओरिजिनै बुझ्ने हो भने त्यसले पनि एउटा लामो लेक्चरै लिन पनि सक्छ। यहाँनिर हामी के बुझौँ भने फिल्ड भन्ने कुरा भनेको उसको इन्फ्लुएन्स कहाँसम्म हुन्छ त भन्ने कुरा हो। जस्तै यसको एउटा सिम्पल एक्जाम्पल लिउँ, म यहाँ बोलिरहेको छु, मैले म्याक्सिमम बोल्दा कहाँसम्म सुनिन्छ त, यो मेरो आवाजको इन्फ्लुएन्स भयो हैन। मैले बोल्दाखेरि कहाँसम्म सुनिन्छ भन्ने कुरा, जस्तै एउटा बिल्डिङ, दुईटा बिल्डिङ, म्याक्सिमम तीनटा बिल्डिङसम्म सुनिएला, त्यो मेरो फिल्ड भयो। त्यसै गरी प्रत्येक म्याग्नेटको पनि के हुन्छ, फिल्ड हुन्छ। फिल्ड भनेको उनीहरूले इन्फ्लुएन्स गर्ने रिजन। हुन त सबै कुराको मेरो आवाज पनि यदि मैले थ्योरिटिकल्ली सोच्ने हो भने जहाँसम्म पनि पुग्न सक्छ, हुनसक्छ एकदम सानो, त्यसको इनर्जी एकदम सानो होला, तर त्यो जहाँ पनि पुग्न सक्छ। थ्योरिटिकल्ली भन्नुपर्दा म्याग्नेटिक फिल्ड पनि त्यसको इन्फ्लुएन्स इन्फाइनाइट हुन्छ, एकदमै सानो लेभलमा उसले तानिरहेको हुनसक्छ। प्र्याक्टिकल्ली कुरा गर्दा एउटा सर्टेन रिजनसम्म उसले तानेको फिल हुन्छ म्याग्नेटिक सब्सटेन्सहरूलाई। तपाईँले ट्राई गर्न सक्नुहुन्छ बार म्याग्नेट लिने, बार म्याग्नेट लिएर म्याग्नेटिक निडल्सहरू हुन्छ नि, सरी म्याग्नेटिक निडल्स भन्दा नि कुनै आइरनको पिसहरू लिने, त्यसको नजिकै राख्दै जाने, नजिकै राख्दै जाँदा कहाँनिरसम्म चाहिँ त्यसले एट्र्याक्ट गरिराख्छ सजिलैसँग, त्यो उसको इन्फ्लुएन्सको रिजन अथवा फिल्ड हुन जान्छ, ठिक छ। त्यसै गरी देयर क्यान नट बी मोनोपोल्स। अब यो कन्सेप्टले के भनिरहेछ भने मोनोपोल्स भनेको नर्थ र साउथ पोल छुट्टा छुट्टै भनेको के हुन जान्छ, मोनोपोल्स हुन जान्छ, ठिक छ। मैले नर्थलाई छुट्टै माने, त्यो एउटा मोनोपोल भयो। मोनो भनेको एउटा पोल है, त्यो भनेको हाम्रो नर्थ अथवा साउथ पोल भयो। हामीले कहिले पनि मोनोपोल्स निकाल्न सक्दैनौँ, ठिक छ। नर्थ छुट्टै साउथ छुट्टै निकाल्न सक्दैनौँ। जहिले कुनै पनि म्याग्नेटमा नर्थ र साउथ पोल आउँछ नै आउँछ। तपाईले एउटा एटम मात्रै लिनुभयो भने पनि त्यसमा नर्थ र साउथ पोल जसरी भए पनि आउँछ। तपाईले कुन डिरेक्सनबाट हेरिराख्नु भएको छ त्यो अनुसार डिटरमाइन हुँदो रहेछ त्यो कुरा चाहिँ है। अब त्यहाँनिर इलेक्ट्रोन घुमिरहेको हुन्छ, तपाईले पछि पढ्दै के जानुहुन्छ भने जब कुनै चार्ज मुभमेन्टमा आउँछ त्यति बेला त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ।
ठीक छ। चार्ज मुभमेन्टमा आयो भने म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ र चार्जलाई कतातिरबाट हामी हेरिरहेका छौँ त्यो अनुसार चाहिँ के हुन्छ म्याग्नेट त्यहाँनिर देखिन जान्छ, ठीक छ। त्यसै गरी जस्तै अर्को प्रपर्टी लेख्ने भन्दा नि बुझ्दा सजिलो होला। जस्तै म्याग्नेट छ, म्याग्नेटमा एउटा आइरन निडल टाँसिन आयो, आइरन निडल अथवा आइरनको पिस टाँसिन आयो। अब मैले त्यो आइरन पिस नजिकै एउटा केही अब्जेक्ट राखेँ भने त्यो आइरन पिसले पनि के गर्छ त्यो अब्जेक्टलाई तान्न थाल्छ। हो त्यो कसरी भयो त भन्दा त्यो चाहिँ म्याग्नेटले आफ्नो फोर्स जुन हुन्छ म्याग्नेटिक फोर्स त्यो आइरनको पिसमा ट्रान्सफर गर्छ र ऊ पनि केही समयको लागि म्याग्नेटमा टाँसिन्जेलको लागि ऊ म्याग्नेट हुन्छ र उसले पनि अरू अब्जेक्टलाई तान्न सक्छ। त्यसमा पनि नर्थ र साउथ पोल चाहिँ आउँछ नै आउँछ। यो भयो हाम्रो म्याग्नेट्सहरूको केही प्रपर्टीहरू है त, इम्पोर्टेन्ट प्रपर्टीहरू भयो। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ। यो हाम्रो रिभ्यू पोर्सन जस्तो भयो है, हामीले क्लास 6 मा पढेको एउटा सर्ट रिभ्यू जस्तो भयो। कुनै ठाउँमा कन्फ्युजन छ अथवा बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। अब पालो आउँछ हाम्रो टाइप्स अफ म्याग्नेट, टाइप्स अफ म्याग्नेट। अब म्याग्नेटको टाइप्सहरू हामी हेरौँ। म्याग्नेटको टाइप्स भनेको जेनरली एउटा हुन्छ नेचुरल म्याग्नेट, नेचुरल म्याग्नेट हुन जान्छ र दोस्रो के हुन्छ आर्टिफिसियल म्याग्नेट हुन जान्छ, ठीक छ। नेचुरल म्याग्नेट र आर्टिफिसियल म्याग्नेट हुन्छ। नेचुरल भनेको चाहिँ प्राकृतिक चुम्बक भनेको नेचुरल म्याग्नेट भयो। आर्टिफिसियल भनेको म्यानमेड मान्छेले बनाएको जुन चुम्बकहरू हुन्छ त्यो चाहिँ आर्टिफिसियल म्याग्नेट भयो। नेचुरली अकरिङ म्याग्नेटिक सब्सटेन्सेसहरू जस्तै 800 BC भनेको बिफोर क्राइस्ट, लगभग अहिले कति भयो 2021 भयो हैन। 2021 प्लस 800 भने चाहिँ 2900 वर्ष अगाडि चाहिँ एसियातिर चाहिँ एउटा म्याग्नेजिया भन्ने एलिमेन्ट डिस्कभर भयो, ठीक छ। कति वर्ष अगाडि 2900 वर्ष अगाडि एउटा म्याग्नेजिया भन्ने एलिमेन्ट डिस्कभर भयो। यसले चाहिँ के गर्दो रहेछ अरू अब्जेक्टलाई आफूतिर एट्र्याक्ट गर्न सक्दो रहेछ, ठीक छ। हो यो चाहिँ के भयो त म्याग्नेजिया भयो। र अर्को हुन्छ लोडस्टोन, LOAD लोडस्टोन। यसले पनि म्याग्नेटिक प्रपर्टी देखाउँदो रहेछ यो लोडस्टोनहरूले। अब यो म्याग्नेजिया भनेको चाहिँ आइरनको एउटा ओर हो। आइरन ओर भनेको के हो, त्यहाँबाट हामीले आइरन अथवा फलाम निकाल्न सक्छौँ। पछि तपाईहरूले ओरलाई कसरी, ओरबाट कसरी अथवा तपाईँले जुन फलाम युज गर्नुहुन्छ त्यो फलाम कसरी निक्लिन्छ भन्ने कुरा पनि पढ्नुहुन्छ। यो म्याग्नेजिया एउटा आइरनको ओर हो। अरू पनि विभिन्न लाइमनाइटहरू एक्सेट्राहरू ओरहरू हुन्छन्, फेराइट ओरहरू, त्यस्तो प्रकारको ओरहरू हुन्छन् है त, ठीक छ। यहाँ चाहिँ म्याग्नेटिक प्रपर्टी नेचुरल्ली नै प्रेजेन्ट हुन्छन्। यो दुईटा सब्सटेन्सेसहरू भयो। आर्टिफिसियल म्याग्नेट भनेको कस्तो भयो भन्दाखेरि मान्छेले आफ्नो सहजताको लागि बनाएको म्याग्नेट्सहरू। कुनै ठाउँमा सानो म्याग्नेट चाहिन सक्छ, कुनै ठाउँमा ठुलो म्याग्नेट चाहिन सक्छ, कुनै ठाउँमा बाङ्गो म्याग्नेट, कुनै ठाउँमा सिधा म्याग्नेट हैन, कुनै ठाउँमा यु सेपको चाहिन सक्छ। हो त्यस्तो म्याग्नेटहरू के हो त आफ्नो युजको लागि कुनै डिभाइसेसमा एकदमै सानो, कुनैमा एकदम ठुलो लाग्ला, हो युज अनुसारको म्याग्नेट बनाउनु भनेको आर्टिफिसियल म्याग्नेट्स हो। अब आर्टिफिसियल म्याग्नेट्समा के पर्छ त भन्दा जस्तै बार म्याग्नेट पर्छ। हामीले अघिदेखि बार म्याग्नेटकै इक्जाम्पल दिइरहेका थियौँ। बार म्याग्नेट भयो। त्यसपछि राउन्ड म्याग्नेट जुन तपाईँहरूले रेडियोमा देख्नुहुन्छ जेनरली, यो भयो राउन्ड म्याग्नेट। थर्डमा के आउन जान्छ यु सेप्ड म्याग्नेट, ठीक छ। यु सेप्ड म्याग्नेट यो पनि हाम्रो के हो त एउटा आर्टिफिसियल म्याग्नेट हो। त्यसै गरी इलेक्ट्रोम्याग्नेट, इलेक्ट्रोम्याग्नेट पनि एक प्रकारको आर्टिफिसियल म्याग्नेट हो। जेनरली अहिले धेरै डिभाइसेसहरूमा इलेक्ट्रोम्याग्नेटै छ। अब नेचुरल म्याग्नेट र यो बीच के डिफरेन्स छ? नेचुरल म्याग्नेट नेचुरली फाउन्ड हुन्छ, आर्टिफिसियल म्याग्नेट मान्छेले बनाउँछ। त्यसै गरी यो नट एभाइलेबल एभ्रिवेयर, यो चाहिँ सबैतिर एभाइलेबल छैन। नट एभाइलेबल एभ्रिवेयर, कुनै कुनै स्पेसिफिक ठाउँमा मात्रै यसलाई भेट्न सकिन्छ। तर यो चाहिँ एभाइलेबल एभ्रिवेयर, किनभने मान्छेले बनाउने भइसकेपछि त मान्छे एन्टार्क्टिकामा होस् कि पृथ्वीको एकदम सेन्टरमा होस्, जहाँनेरि पनि उसले यो बनाएर त्यहाँनेरि राख्न सक्छ, ठीक छ। त्यसै गरी यसको इरेगुलर सेप हुन्छ, किनभने यो त ढुङ्गा हो। ढुङ्गा भइसकेपछि त रेगुलर सेप त जेनरली हुँदैन।
यसको इरेगुलर सेप हुन्छ र यसको चाहिँ रेगुलर सेपमा बनाइन्छ किनभने डिभाइसमा हामीले फिट गर्नुपर्ने छ यसको लागि एउटा छुट्टै ठाउँ नै राखिएको हुन्छ रेगुलर सेप भयो र यो नेचुरल म्याग्नेट भनेको डेली लाइफको युजको लागि त्यति उपयोगी हुँदैन डेली लाइफमा हामीले त्यति साह्रो यसलाई युज गर्न सक्दैनौँ अप्ठ्यारो हुन्छ तर आर्टिफिसियल म्याग्नेट्सहरू भनेको डेली लाइफमा हामीले युज गर्न सक्छौँ ठीक छ यति कुराहरू बुझ्यो नेचुरल म्याग्नेट र आर्टिफिसियल म्याग्नेटहरूको यो एउटा डिफरेन्स जस्तो हो दुईटा टाइप्स अफ म्याग्नेट नेचुरल र आर्टिफिसियल ठीक छ अब यसपछि हामी यो म्याग्नेट्सहरूसँग रिलेटेड एउटा कुरा हेर्न गइरहेका छौँ जसलाई के भन्छ म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन भन्छ म्याग्नेटाइजेसन भनेको कुनै कुरालाई म्याग्नेट बनायौँ भने म्याग्नेटाइजेसन भयो डिम्याग्नेटाइजेसन भनेको त्यसको म्याग्नेटिक प्रपर्टी हामीले लियौँ भने त्यो हाम्रो डिम्याग्नेटाइजेसन हुन जान्छ ठीक छ हामीले जस्तै कुनै बेला म्याग्नेट्सहरूलाई राम्ररी स्टोर गरेनौँ राम्ररी राखेनौँ भने के हुन सक्छ भने त्यसको म्याग्नेटिक प्रपर्टी बिस्तारै हराउँदै जान सक्छ ठीक छ जस्तै दबाईहरू हुन्छ नि दबाईहरूलाई स्टोर इन अ कुल एन्ड ड्राई प्लेस भनेर भन्छ अब हामीले पानी नै पानी भएको ओसिलो ठाउँमा राख्यौँ भने त दबाई बिग्रिन्छ हैन काम दिँदैन खायो भने आफैलाई साइड इफेक्ट हुन्छ त्यसैगरी म्याग्नेट्सहरूलाई पनि प्रपरली हामीले स्टोर गरेनौँ अथवा प्रपरली राखेनौँ भने त्यसको म्याग्नेटिक प्रपर्टी हराएर जाने सम्भावना धेरै हुन्छ यदि त्यसको म्याग्नेटिक प्रपर्टी हराउन गयो भने त्यस्तोलाई हामी के भन्छौँ डिम्याग्नेटाइजेसन भन्छौँ उसको म्याग्नेटिक प्रपर्टी हराएर गयो डिम्याग्नेटाइजेसन भनेर भन्छ के रहेछ त द प्रोसेस अफ के भन्न सकिन्छ लुजिङ म्याग्नेटिक फोर्स by a magnet is called के हुने भयो त डिम्याग्नेटाइजेसन भनेर भयो ठीक छ कुनै पनि म्याग्नेटले आफ्नो म्याग्नेटिक फोर्स लुज गर्छ भने त्यसलाई हामी डिम्याग्नेटाइजेसन भन्छौँ ठीक छ अब हामीले के कारणले चाहिँ म्याग्नेटहरू जेनरली डिम्याग्नेटाइज हुन सक्छन् होला ठीक छ के कारणले डिम्याग्नेटाइजहरू हुन सक्छन् होला त्यो कुराहरू हेरौँ है त कसरी डिम्याग्नेटाइज हुन्छ होला पहिलो कुरा भनेको व्हेन म्याग्नेट इज नट स्टोर्ड बाइ युजिङ किपर्स पहिलो भनेको व्हेन म्याग्नेट्स आर नट स्टोर्ड युजिङ के त किपर्सहरूले जेनरली के गर्छ भने म्याग्नेट्सहरूलाई एक अर्कासँग जोडिन दिँदैन जस्तै यहाँनिर एउटा म्याग्नेट छ यहाँनिर तपाईको नर्थ पोल भयो साउथ पोल भयो यहाँनिर अर्को म्याग्नेट छ यो नर्थ पोल भयो साउथ पोल भयो अब किपरहरूले जेनरली के गर्छ भन्दा यहाँनिर यसरी राखिया हुन्छ यसरी किपर्सहरू राखिया हुन्छ यो किपर्सहरूले चाहिँ जेनरली यिनीहरूलाई जोडिन दिँदैनन् ठीक छ यो किपर्सहरूले जेनरली यिनीहरूलाई जोडिन दिँदैनन् ठीक छ अब यसरी राखिसकेपछि यिनीहरूको जुन पोल्सहरूको ठाउँ छ त्यो पोल्सहरूसँगको इन्फ्लुएन्स त कम हुने भयो बाहिरी इन्फ्लुएन्स होस् त्यो कम हुने भयो यसरी हामीले यो दुईटा चाहिँ किपर्स हो है त किपर्स यहाँनिर मेन टर्म भनेको किपर्स भन्ने छ यो किपर्सहरूसँग हामीले राखेनौँ भने के हुन्छ यो डिम्याग्नेटाइज हुने सम्भावना धेरै छ ठिक छ कुरा बुझियो अर्को के हुन्छ भने दोस्रो डिम्याग्नेटाइज हुने तरिका भनेको व्हेन सेम पोल्स आर रब्ड ठीक छ जब हामीले सेम पोल्सहरू नर्थ पोल अथवा साउथ पोल रब गर्यौं भने त्यति बेला के हुन्छ त म्याग्नेटहरू डिम्याग्नेटाइज हुन सक्छन् त्यसैगरी तेस्रो भनेको व्हेन म्याग्नेट्स fall from a height repeatedly यदि म्याग्नेट्सहरू कुनै हाइटबाट फल हुन्छन् र रिपिटेडली फल हुन्छन् एकचोटी हैन दुईचोटी हैन धेरैचोटी कुनै हाइटबाट यसरी ड्रप गर्दै फेरि ड्रप गरिम यसरी ड्रप गर्दै गरिम भने यो म्याग्नेट्सहरू के हुन सक्छन् डिम्याग्नेटाइज हुन सक्छन् त्यसैगरी when magnets are hammered or heated ठीक छ यस्तो गरियो भने पनि म्याग्नेट्सहरूलाई ह्यामर अथवा हिट गरियो भने पनि के हुन्छ त यिनीहरू डिम्याग्नेटाइज हुन सक्छन् यिनीहरूको जेनरल एउटा म्याग्नेटको भित्र एउटा मोलिकुलको स्ट्रक्चर हुन्छ
डिम्याग्नेटाइज हुनु भनेको के हुन्छ, यो स्ट्रक्चरलाई बिगार्नु हो र यो चारवटा कुराले गर्दाखेरि तिनीहरूको त्यो स्ट्रक्चर बिग्रिन्छ र तिनीहरू डिम्याग्नेटाइज हुन जान्छन्। ठिक छ, तिनीहरूलाई डोमेन भनेर भन्छ। डोमेन थ्योरी अफ म्याग्नेटिजम भन्ने कुरा छ, हो त्यसको बारेमा तपाईहरुले सर्च गर्न सक्नुहुन्छ। द डोमेन थ्योरी अफ म्याग्नेटिजममा यो चारवटा तरिका चाहिँ के भयो त, म्याग्नेटिजमको प्रपर्टी यदि हटाउनु पर्यो भने यो चारवटा कुरा गर्यो भने म्याग्नेटको प्रपर्टी हट्न जान्छ। ठिक छ, कुरा बुझ्यो। अब हामी स्टडी गर्न गइरहेछौँ। ल, डिम्याग्नेटाइज हुने तरिका त हामीले पढ्यौँ, अब हामी हेर्छौँ म्याग्नेटाइजेसन हुने तरिका। म्याग्नेटाइजेसन भनेको कुनै म्याग्नेटिक सब्स्टेन्स म्याग्नेट बन्नु, कुनै म्याग्नेटिक सब्स्टेन्स म्याग्नेट बन्नुलाई म्याग्नेटाइजेसन भनेर भनिन्छ, अथवा सिम्पल भाषामा द प्रोसेस अफ बिकमिङ अ म्याग्नेट। द प्रोसेस अफ बिकमिङ अ म्याग्नेट भनेको के हो त, म्याग्नेटाइजेसन हो। ठिक छ, प्रोसेस अफ बिकमिङ, जुन प्रोसेसले गर्दा ऊ म्याग्नेट हुन्छ एउटा, त्यही प्रोसेसलाई हामी के भन्छौँ, म्याग्नेटाइजेसन भनेर भन्छौँ। सिम्पल कुरा छ, केही अप्ठ्यारो छैन है त, सिम्पल कुरा छ, त्यस्तो केही याद पनि गर्नुपर्ने छैन। एउटा कुरा के बुझ्ने भन्दाखेरि कागलाई सेतो रङ लाउँदैमा ऊ बकुल्लो हुँदैन होइन, त्यो कुरा सबैलाई थाहा छ। त्यसै गरी कुनै पनि नन म्याग्नेटिक सब्स्टेन्सलाई घोटेर त कहिले पनि म्याग्नेट हुनेवाला छैन। ठिक छ, त्यसैले म्याग्नेट हुनको लागि म्याग्नेटिक सब्स्टेन्सकै आवश्यकता पर्छ। ठिक छ, नन म्याग्नेटिक बडिजहरू छ भने त्यो म्याग्नेट बन्न सक्दैन। मैले कस्तो भन्न खोजेँ भन्दाखेरि जस्तै काठलाई म 1000 वर्ष घोटेर म्याग्नेट बनाउँछु भन्दा त्यो काठ म्याग्नेट हुनेवाला छैन। ठिक छ, तर होइन म एउटा म्याग्नेटिक सब्स्टेन्स हुन्छ त्यसलाई घोटेँ भने चाहिँ त्यो म्याग्नेट बन्न सक्छ, यो गर्न सक्नुहुन्छ। तर जुन सब्स्टेन्समा म्याग्नेट बन्ने प्रपर्टी नै छैन अथवा ऊ म्याग्नेटबाट एट्र्याक्टै हुँदैन भने त्यो कहिले म्याग्नेटै बन्न सक्दैन। ठिक छ, अब यही कुरा हामी स्टडी गरौँ, प्रोसेस अफ मेकिङ अ म्याग्नेट। अब म्याग्नेट बनाउने दुईटा मेथड छ। पहिलो भनेको स्ट्रोकिङ मेथड, स्ट्रोकिङ मेथड छ, र दोस्रो भनेको हाम्रो के छ, इलेक्ट्रिकल मेथड। एउटा हामी स्ट्रोक गरेर पनि गर्न सक्छौँ, म्याग्नेट बनाउन सक्छौँ, र दोस्रो इलेक्ट्रिकल मेथडबाट पनि हामी म्याग्नेट बनाउन सक्छौँ। स्ट्रोक भनेको रब गर्नु, घोट्नुलाई भन्छ स्ट्रोक। ल, सुरुमा हामी यो स्ट्रोकिङ मेथडबाट चाहिँ कसरी म्याग्नेट बनाउन सकिन्छ होला भन्ने कुराहरू हेरौँ। हामीसँग 2-3वटा मेथड छ। सुरुमा हामीसँग छ स्ट्रोकिङ मेथड भनेको कस्तो भन्दा हामीले एउटा म्याग्नेटिक बडीलाई पर्मानेन्ट म्याग्नेटमा रब गर्ने, पर्मानेन्ट म्याग्नेटमा के गर्ने, रब गरिराख्ने। यदि हामीले यो काम गर्यौँ भने के हुन्छ त, त्यो एउटा म्याग्नेट बन्न जान्छ। केही समय लाग्न सक्छ तर म्याग्नेट बन्न सक्छ। यसमा 3वटा मेथड छ। एउटा छ हाम्रो सिंगल टच मेथड, सिंगल टच मेथड। दोस्रो छ हाम्रो डबल टच मेथड, डबल टच मेथड। र फाइनली लास्ट मेथड छ हाम्रो डिभाइडेड टच मेथड, डिभाइडेड टच मेथड भनेर छ। यो हामीसँग कतिवटा मेथड भयो त, जेनरली 3वटा मेथड भयो। अब सिंगल टच मेथडमा के गर्ने भन्दा सपोज यहाँनिर मैले एउटा म्याग्नेट लिए। ठिक छ, यहाँनिर मैले एउटा सर्टेन म्याग्नेट लिएको छु है त, यो एउटा मेरो पर्मानेन्ट म्याग्नेट भयो। पर्मानेन्ट म्याग्नेटमा अथवा त्यसो गर्न सक्यो, यो एउटा मेरो जुन म्याग्नेट बनाउनु पर्ने हो त्यो मेरो सब्स्टेन्स भयो। सरी, यो आइरन बार हो है त, मैले म्याग्नेट भनेपछि यो आइरन बार हो, यो आइरन बार हो। अनि यहाँनिर मैले एउटा के लिन्छु त, बार म्याग्नेट लिन्छु जुन चाहिँ पर्मानेन्ट म्याग्नेट हो। अब के गर्छु भने यसलाई यहाँनिर एउटा पोल अफ द बार म्याग्नेट टु अर्को यसरी म रिपिटेडली के गर्छु, यसलाई रब गरिराख्छु। यहाँबाट यसरी रब गर्दै जान्छु, यसरी रब गर्दै जान्छु, यसरी घुमाउँदै रब गर्छु के, यहाँनिर यसरी घुमाउँदै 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 के गर्छु, मैले रब गर्छु। नर्थ र आइरन बारलाई यसरी नर्थ साउथ पोलमा मिलाएर राख्ने, नमिलाए पनि हुन्छ तर नर्थ साउथ डिरेक्सनमा राख्ने है। र एउटा यो पोलले के गर्ने, यताबाट यता स्ट्राइक गर्ने अथवा रब गर्ने, फेरि यताबाट यता जाने, फेरि यो प्रोसेसलाई रिपिट गरेको गर्ने। ठिक छ, के गर्ने, फेरि के गर्ने, रिपिट गर्दै जाने। के गर्नु पर्यो, एउटा पोलले
एउटा छेउबाट अर्को छेउमा रब गर्दै गर्दै जाने, के गर्दै जाने, रब गर्दै गर्दै जाने। त्यसपछि यहाँ पुग्यो नि, यहाँ पुगेपछि फेरि उठाउने फेरि रब गर्ने, यसरी जाने भन्दा पनि फेरि उठाउने फेरि रब गर्ने, फेरि उठाउने फेरि रब गर्ने, यहाँबाट यहाँ पुग्ने उठाउने फेरि यहाँबाट यहाँ पुग्ने, फेरि उठाउने यहाँबाट यहाँ पुग्ने। यसरी तपाईँले 50-60 चोटि गर्नुभयो भने यति बेला के हुन्छ त, यो आइरन बार चाहिँ म्याग्नेटाइज हुन जान्छ। ठिक छ, यसरी तपाईँले 50-60 पटक गर्नुभयो भने के हुन्छ, म्याग्नेटाइज हुन जान्छ। र यहाँनेरि ठ्याक्कै के हुन्छ, नर्थ र साउथ पोल पनि आउन जान्छ यो आइरन बारमा। ठिक छ, कुरा बुझ्यो। यो हाम्रो सिंगल टच मेथड हुन गयो। अब डबल टच मेथडमा के हुन्छ भने, हाम्रो डबल टच मेथडहरू हेरौँ। यहाँनेरि हामीले सपोज यसलाई म्याग्नेट बनाउनु पर्ने छ, यो हाम्रो आइरन बार भयो। अब यसको तल एउटा म्याग्नेट राख्छौँ हामी, यतापट्टि नर्थ पोल छ, यतापट्टि साउथ पोल छ, र यतापट्टि पनि अर्को म्याग्नेट राख्छौँ, यतापट्टि साउथ पोल छ, यतापट्टि नर्थ पोल छ। त्यसपछि हामी दुईटा बार म्याग्नेट लिन्छौँ, यहाँनिर यसरी दुईटा बार म्याग्नेट लिन्छौँ, यहाँनिर नर्थ पोल छ, यहाँ साउथ पोल छ, र अर्को पनि बार म्याग्नेट लिन्छौँ, यहाँनिर साउथ पोल छ, यहाँनिर नर्थ पोल छ। ठिक छ, के हुन्छ त, यसलाई दुईटा म्याग्नेटमा यसरी अड्याउने हैन, र दुईटा बार म्याग्नेट चाहिँ तपाईँले यिनीहरूलाई पक्रिनुहुन्छ। ठिक छ, अब के गर्ने त, हामीले रब गर्दै जाने। अब यसलाई यतापट्टि रब गर्दै घुमाउने हैन, यसलाई यतापट्टि रब गर्दै फेरि यतापट्टि ल्याउने, यसलाई यतापट्टि रब गर्दै फेरि यतापट्टि ल्याउने। ठिक छ, यतापट्टि रब गर्दै यतापट्टि ल्याउने, र बीचबाट चाहिँ है त यसलाई यतापट्टि रब गर्दै जाने। जस्तै कस्तो भन्न खोज्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है त, सपोज गर्नुहोस् यसको तल मैले म्याग्नेट राखेको छु दुईटा हैन। अब मिडलबाट के गर्दै जाने, यसरी रब गर्दै जाने, यसरी रब गर्दै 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 दुईतिर रब गर्दै जाने, यतापट्टि पनि गर्ने यसरी गर्ने रब हैन, यहाँनिर यसरी यसरी रब गर्दै रब गर्दै रब गर्दै दुईतिर रब गर्दै जाने। र लगभग 30-40 पटक रब गरिसकेपछि है, 30-40 पटक रब गरिसकेपछि यो एउटा के बन्न जान्छ त, पर्मानेन्ट म्याग्नेट बन्न जान्छ। 4वटा बार म्याग्नेट चाहिँदो रहेछ, यहाँ 4वटा बार म्याग्नेट यहाँनिर चाहिँदो रहेछ। यो 4वटा बार म्याग्नेट युज गरेर हामी के गर्छौँ त, यसलाई म्याग्नेट बनाउने काम गर्छौँ। ठिक छ, अब यसको तपाईँले म्याग्नेटिक प्रपर्टी चेक गर्नुभयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। जस एउटा डिरेक्सनमा यसलाई यतापट्टिको डिरेक्सनमा घुमाउने, यतापट्टिको डिरेक्सनमा घुमाउने, यसलाई यतापट्टिको डिरेक्सनमा यसरी घुमाउने, सिम्पल कुरा हो। यसरी डबल टच मेथडद्वारा हामीले म्याग्नेट बनाउन सक्छौँ। अब अर्को छ डिभाइडेड टच मेथड। डिभाइडेड टच मेथडमा के गर्ने, यसरी एउटा आइरन बार लिने है, आइरन बार लिने, त्यसपछि दुईटा म्याग्नेट लिने। अब यहाँनिर दुईटा बार म्याग्नेट ठ्याक्कै तपाईँले यो दुईटा हटाइदिनु भयो, यसलाई र यसलाई हटाएर काम गर्नुभयो भने डिभाइडेड टच मेथड आउँछ। अनि यहाँनिर अर्को लिने, यो साउथ पोल भयो, यो नर्थ पोल भयो, यो नर्थ पोल भयो, यो साउथ पोल हुने भयो। अब यसलाई के गर्ने त, यही मेथड जसरी नै रब गर्ने, यसलाई यतापट्टि रब गर्दै गर्दै फेरि यही पोइन्टमा ल्याउने मिडलमा, फेरि यसलाई पनि यताबाट रब गर्दै गर्दै के गर्ने त, त्यही पोइन्टमा ल्याउने मिडलमा, यसरी रब गर्दै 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 जाने, सेभरल टाइम्स रब गर्ने। यो तलको आइरन बारलाई यसरी रब गर्दै गयौँ भने डिभाइडेड टच मेथडद्वारा यो आइरन बार चाहिँ पर्मानेन्ट म्याग्नेट हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। सिंगल टचमा एउटै म्याग्नेटले, बार म्याग्नेटले घोड्दै घोड्दै हामी आइरन बारलाई म्याग्नेट बनाउँछौँ। डबल टच मेथडमा यसरी दुईटा म्याग्नेटको सिरानी बनाएर अरू दुईटा म्याग्नेटले रब गर्दै हामी म्याग्नेट बनाउँछौँ। डिभाइडेड टचमा ठ्याक्कै डबल टच मेथडको यो दुईटा म्याग्नेट हटाएर के गर्ने, माथिको म्याग्नेटले मात्रै रब गर्दै गयौँ भने डिभाइडेड टच मेथडद्वारा हामीले पनि म्याग्नेट बनाउन सक्छौँ। ठिक छ, यो कुराहरू बुझ्यो। अब आउँछ पालो, यो त भयो यसरी स्ट्रोकिङ मेथडद्वारा भयो। अब नेक्स्ट भनेको हाम्रो इलेक्ट्रिकल मेथड भयो। हामीले यहाँनिर अब स्ट्रोकिङ मेथड भनेको त मेकानिकल तरिका भयो, फिजिकल्ली बनाए। अर्को तरिका भनेको हाम्रो के छ, इलेक्ट्रिकल मेथड छ है त, इलेक्ट्रिकल मेथड छ। अब इलेक्ट्रिकल मेथड भनेको कस्तो खालको मेथड हुन्छ होला त, यहाँनिर हामीले इलेक्ट्रिक करेन्ट पास गर्छौँ। ठिक छ, इलेक्ट्रिक करेन्ट पास गरेर हामी इलेक्ट्रोम्याग्नेट्स बनाउँछौँ। यहाँनिर म्याग्नेट्स विच आर मेड बाई पासिङ इलेक्ट्रिसिटी आर कल्ड इलेक्ट्रोम्याग्नेट्स। ठिक छ, र यो चाहिँ जहाँ पनि युज गर्न सजिलो हुन्छ। ठिक छ, यसको लागि हामी के गर्छौँ, सपोज एउटा म्याग्नेटिक बार
अथवा यसरी मैले एउटा आइरन बार लिए, ठीक छ। अब आइरन बारमा के गर्ने, यहाँनिर यसरी तारले बेर्ने यसलाई, ठीक छ। तारले बेर्ने, तारले बेर्दै बेर्दै लाने, यसरी तारले बेर्दै बेर्दै लाने, अनि यहाँबाट एउटा झर्ने, यहाँबाट पनि एउटा झर्छ यसरी, ठीक छ। अनि यसलाई बिजुलीसँग कनेक्ट गर्ने यहाँनिर यसरी। ल मैले दुईटा ब्याट्री हालेँ, तीनवटै हाल्दिनँ त। ल तीनवटा ब्याट्री हालेँ, अनि यहाँनिर हाम्रो स्विच छ, ठीक छ। अब स्विच अन नगरुन्जेलसम्म केही फरक परेन। जब हामी यो स्विचलाई अन गर्छौँ, यस्तै कीलाई क्लोज गर्छौँ, यो हाम्रो सेल्सहरू भयो, यो हाम्रो स्विच भयो, ठीक छ। जब म अन गर्छु त्यति बेला के हुन्छ त, यहाँनिर हाम्रो यो चाहिँ एउटा म्याग्नेट बन्न जान्छ, ठीक छ। यति बेला यो के हुन्छ, एउटा म्याग्नेट बन्न जान्छ, ठीक छ। अब यो म्याग्नेट बन्यो कि बनेन, यसको लागि एउटा आइरन नेल लिने सानो। यो आइरन नेलले यसको नजिकै ल्यायो भने यो आइरन नेल यहाँनिर टाँसिन जान्छ। यसरी इलेक्ट्रिसिटी पास गरेर पनि के गर्न सकिन्छ, म्याग्नेट्स बनाउन सकिन्छ। यसलाई इलेक्ट्रोम्याग्नेट भनिन्छ। यो जुन तपाईँले तारहरू यहाँ बेर्नु भएको छ, धेरै एमाउन्टमा तारहरू बेर्नु होला ताकि राम्रो म्याग्नेट बनोस्। जति धेरै तार बेर्नुहुन्छ त्यति धेरै राम्रो म्याग्नेट चाहिँ यहाँनिर क्रिएट हुन जान्छ, ठीक छ। जति धेरै तार बेरियो त्यति धेरै राम्रो म्याग्नेट यहाँनिर क्रिएट हुन जान्छ। तर यो म्याग्नेट कति बेलासम्म रहन्छ भन्दा जति बेलासम्म हामी बिजुली पास गर्छौँ, इलेक्ट्रिसिटी यहाँनिर पास गर्छौँ। र जति बेला बिजुली हट्छ यो म्याग्नेट डिम्याग्नेटाइज हुन जान्छ अथवा यसको म्याग्नेटिक प्रपर्टी हराएर जान्छ। धेरै ठाउँमा यो युजमा आइरहेको हुन्छ र यहाँनिर युज गर्ने मेटेरियलहरू पनि बेग्ला बेग्लै नै हुन्छ। यसले इलेक्ट्रोम्याग्नेट भनियो। यो चाहिँ जेनरली कहाँ युज हुन्छ त भन्दाखेरि इलेक्ट्रिक बेलहरूमा तपाईँले बेल बजाउनु पर्यो भने पर्मानेन्ट म्याग्नेट राख्न जरुरी छैन। जुन बेला बेल बजाउने इलेक्ट्रिसिटी पास गर्ने म्याग्नेट बन्छ, त्यहाँनिर ठङ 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 बेल लाग्न थाल्छ। अर्को कुरा टेलिफोनहरूमा पनि युज हुन्छ यो, टेलिफोनहरूतिर। त्यसै गरी जेनेरेटरतिर पनि युज हुन्छ, ठिक छ, जेनेरेटरतिर। त्यसै गरी मोटर्सहरूतिर पनि यसको युज भेट्न सकिन्छ, ठिक छ। र अर्को कुरा के बुझ्ने भन्दा यहाँनिर नो न्याकेड वायर्स, जुन हाम्रो तारहरू हुन्छ नि, तारहरू चाहिँ बाहिर प्लास्टिकले बेरेको तार युज गर्ने, न्याकेड वायर युज नगर्ने। न्याकेड वायर युज गर्नु भने तपाईँलाई करेन्ट पनि लाग्न सक्छ, ठिक छ। न्याकेड वायर युज नगर्ने, सर्ट सर्किटहरू पनि हुनसक्छ। त्यहाँनिर तारहरू एकअर्कासँग जोडिएर सर्ट सर्किट हुनसक्छ, न्याकेड वायर युज नगर्ने। त्यसपछि यहाँनिर सफ्ट आइरन भन्ने एउटा इलिमेन्ट हुन्छ। यो सफ्ट आइरन भनेको चाहिँ जति बेलासम्म बिजुली पास गरिन्छ त्यति बेलासम्म यो चाहिँ एउटा इलेक्ट्रोम्याग्नेट बन्छ। बिजुली पास गर्न छोडिसकेपछि हुँदैन। आइरनलाई मैले धेरै समय यहाँनिर यसरी इलेक्ट्रिसिटी पास गरेँ भने यो एउटा पर्मानेन्ट म्याग्नेट पनि बन्न सक्छ, धेरै समयसम्म बिजुली पास गऱ्यो भने। तर यो सफ्ट आइरन चाहिँ म्याग्नेट बन्दैन। म्याग्नेट जति बेलासम्म इलेक्ट्रिसिटी पास गरिन्छ त्यति बेलासम्म यो म्याग्नेट हुन्छ। र एउटै डिरेक्सनमा वायरहरूलाई वाउन्ड गर्ने। अब यहाँनिर यस्तोपट्टि गरिएको छ, यसरी वाउन्ड गरियो, अर्कोचोटि यसरी वाउन्ड गर्ने होइन, अर्कोचोटि फेरि यसो गर्ने, एउटै डिरेक्सनमा यसरी एउटै डिरेक्सनमा घुमाइराख्ने। यस्तो तरिकाले एउटै डिरेक्सनमा घुमाएर चाहिँ के गर्ने त, इलेक्ट्रोम्याग्नेट्स बनाउने है। यो कुराहरू तपाईँहरूले ख्याल गर्ने। अब कसरी इलेक्ट्रोम्याग्नेटलाई पावरफुल बनाउन सक्नुहुन्छ त भन्दा नम्बर अफ टर्न्स इन्क्रिज गराउने। मैले अघि नै भनिहालेँ, यहाँनिर जति नम्बर अफ वायर्सहरू छ त्यति पावरफुल इलेक्ट्रोम्याग्नेट बन्छ। त्यसै गरी मोर करेन्ट पास गर्न सकिन्छ। मोर करेन्ट पास गर्नको लागि यहाँनिर सेल्सको नम्बर बढाउने। जति धेरै करेन्ट पास गर्यो त्यति पावरफुल इलेक्ट्रोम्याग्नेट बन्न जान्छ। त्यसै गरी सफ्ट आइरन प्लेट, सफ्ट आइरन प्लेट हामीले हाम्रो युज गर्ने आइरन भन्दा सफ्ट आइरनहरू युज गर्यौँ भने यो चाहिँ मोर पावरफुल इलेक्ट्रोम्याग्नेट बन्न जान्छ, ठिक छ। यो कुराहरू बुझ्यौँ हामीले। इलेक्ट्रिकल मेथडमा यही एउटा हो, इलेक्ट्रोम्याग्नेट भन्ने कुराहरू छ है त। ल यो कुरा पनि बुझ्यौँ हामीले। अब युजेस अफ म्याग्नेट्सहरू हामी हेर्छौँ है त। म्याग्नेट्सको युजेसहरू के हुन्छ, कहाँ युज हुन्छ भन्ने कुराहरू है। सिम्पल कुराहरू छ। युजेस अफ म्याग्नेट्स। अब म्याग्नेट्सहरूको युज कहाँ हुन्छ होला त भन्दा दे आर युज टु लिफ्ट, दे आर अथवा युज टु लिफ्ट हेभी मासेस, युज्ड टु लिफ्ट हेभी मासेस इन इन्डस्ट्रिज। इन्डस्ट्रिजहरूमा ठुल्ठुलो मासहरू लिफ्ट गर्नु पर्यो भने, जस्तै तपाईँहरूले कारहरूलाई कच्याक कुचुक पार्ने ठाउँहरू देख्नु भएको छ होला, त्यहाँनिर जेनरली के युज गरे हुन्छ, इलेक्ट्रोम्याग्नेट्सहरू युज गरे हुन्छ।
त्यसले के गर्छ ठुल्ठुलो मासहरूलाई पनि सजिलैसँग तान्न सक्छ। त्यसैले म्याग्नेट्सहरूले हेभी मासहरू लिफ्ट गर्न युज हुन्छ। त्यसै गरी युज्ड इन साइन्टिफिक डिभाइसेस, युज्ड इन साइन्टिफिक डिभाइसेस जस्तै कुन कुन डिभाइसेस भयो, एउटा भयो हाम्रो मोटरमा युज हुन्छ, डाइनामोमा युज हुन्छ, डाइनामोले इलेक्ट्रिसिटी प्रोड्युस गर्ने हो। त्यसै गरी टेलिफोनमा युज हुन्छ, यो टिभीमा युज हुन्छ, रेडियोमा युज हुन्छ एक्सेट्रा है त। अरू धेरै डिभाइसेसहरू छ जुन चाहिँ यो युज हुन्छ। त्यसै गरी म्याग्नेटिक सेपरेसनमा पनि युज हुन्छ यो म्याग्नेट्सहरू। म्याग्नेटिक सेपरेसन सपोज एउटा ठाउँमा चाहिँ स्यान्ड अथवा म्याग्नेटिक सब्सटेन्स र नन म्याग्नेटिक सब्सटेन्स मिक्स भएको छ भने म्याग्नेटिक सब्सटेन्स हटाउनको लागि हामी म्याग्नेट्सहरू युज गर्न सक्छौँ। त्यसै गरी युज्ड इन हस्पिटल्समा के हुन्छ जस्तै कुनै बेला मेटलको सानो पिसहरू चाहिँ तपाईँको जिउभित्र छिर्न सक्छ होइन, कहीँनिर ठोकेर हुनसक्छ, एक्सिडेन्ट भएर हुनसक्छ। त्यति बेला मेटलको सानो पिसहरू छिर्दाखेरि त्यसलाई चाहिँ म्याग्नेट युज गरेर के गरिन्छ निकाल्ने काम गरिन्छ। ठिक छ, म्याग्नेट्सहरू युज गरेर तिनीहरूलाई निकाल्ने काम गरिन्छ। अर्को कुरा भनेको यो चाहिँ म्याग्नेटिक कम्पासहरू बनाउन। म्याग्नेटिक कम्पासले के गर्छ डिरेक्सनहरू देखाउँछ नि, यो डिरेक्सनहरू देखाउनको लागि चाहिँ यो युज हुन्छ। त्यसै गरी म्याग्नेटिक डिस्कहरू भन्ने हुन्छ। म्याग्नेटिक डिस्कहरू भनेको तपाईँको कम्प्युटरमा युज हुने हार्ड ड्राइभहरू हुन्छ, हार्ड डिस्क ड्राइभहरू हुन्छ, एसटिडी सोलिड स्टेट ड्राइभहरू हुन्छ। तिनीहरू सबै पनि के हुन्छ त यो म्याग्नेटकै कारणले चलिरहेको हुन्छ। तिनीहरू चाहिँ म्याग्नेट युज भएको हुन्छ। त्यो म्याग्नेटले नै के गर्छ डाटाहरू स्टोर गर्ने, डाटाहरू चाहिँ हाम्रो कम्प्युटरसम्म पठाउने, कम्प्युटरको डेटा त्यहाँनिर लगेर स्टोर गर्ने काम यसले गर्छ। ठिक छ, यो भयो हाम्रो म्याग्नेट्सको युजेसहरू र यहीँनिर हाम्रो च्याप्टर पनि सकिन्छ। ठिक छ, अब केही एक्सर्साइजेसहरू छ। एक्सर्साइजेसमा अब तपाईँले के नर्थ पोल र साउथ पोललाई कहिले छुटाउन सक्नुहुन्छ? सक्नु हुँदैन। नर्थ पोल र साउथ पोल अफ अ म्याग्नेट क्यान नेभर बी सेपरेटेड। तिनीहरूलाई हामीले सेपरेट गर्न सक्दैनौँ। ठिक छ, लस अफ म्याग्नेटिक स्ट्रेन्थ। म्याग्नेटिक स्ट्रेन्थ लुज हुनु भनेको के हो? डिम्याग्नेटाइजेसन हो। म्याग्नेट बनाउने प्रोसेसलाई के भनिन्छ? म्याग्नेटाइजेसन भनिन्छ। र इलेक्ट्रोम्याग्नेट्सहरू के हो त? टेम्पोररी म्याग्नेट्सहरू हो। ठिक छ, अब इलेक्ट्रोम्याग्नेट टेम्पोररी हुन्छ। किन टेम्पोररी हुन्छ भन्दा हामीले इलेक्ट्रोम्याग्नेटहरू जेनरली इलेक्ट्रिसिटी पास गरेर बनाउँछौँ। जबसम्म त्यहाँनिर इलेक्ट्रिसिटी पास भइरहेको हुन्छ त्यति बेलासम्म त्यो म्याग्नेट हुन्छ। अब इलेक्ट्रिसिटी पास गर्न छोडिसकेपछि एक्ज्याक्टली भन्नुपर्दा के हुन्छ भन्दाखेरि त्यहाँभित्र म्याग्नेटिक सब्सटेन्सहरू जुन हुन्छ इलेक्ट्रिसिटी पास गर्दाखेरि तिनीहरू एउटा डिरेक्सनमा के बन्न एलाइन हुन जान्छन्। जसरी आर्मीको एउटा टुक्डी हुन्छ नि, टुक्डीहरू टक्क लाइन मिलाएर बसेको हुन्छन्। स्कुलमा अब सबैतिर हुलदुङ्गा हुन्छ, एउटा विद्यार्थी यता अर्को विद्यार्थी उता कुदिरहेको हुन्छ। आर्मीमा त ठ्याक्क के हुन्छ एउटा लाइनमा बसिरहेको हुन्छ नि। म्याग्नेट अथवा इलेक्ट्रिसिटीले के गर्छ त्यो भित्रको एटम्सहरूलाई एउटै लाइनमा बनाउने काम गर्छ। त्यहाँनिर म्याग्नेट देखिन्छ, म्याग्नेटिक प्रपर्टी बिजुली पास गरुन्जेलसम्म। तर इलेक्ट्रिसिटी पास गर्न छोडिसकेपछि त्यो फेरि बिग्रिन जान्छ र त्यो म्याग्नेट हुन सक्दैन। त्यसैले इलेक्ट्रोम्याग्नेट टेम्पोररी हुन्छ। नेचुरल म्याग्नेटहरू नट सो एडभान्टेजियस भनेको त्यति धेरै काममा आउँदैनन्, किनभने तिनीहरू इरेगुलर सेपको हुन्छन्। जता पाए त्यतै पाइँदैन। अब जता पाए त्यतै नपाएपछि महँगो पनि हुन्छन्, सबैतिर युज पनि गर्न सकिएन होइन। त्यसैले नेचुरल म्याग्नेट्सहरूको खासै काम हुँदैन। त्यसै गरी नेकेड वायरहरू इलेक्ट्रोम्याग्नेट बनाउने युज गर्नु हुँदैन। किन युज गर्नु हुँदैन भन्दा त्यसले सर्ट सर्किट गर्न सक्छ होइन। एकअर्कासँग टाँसेर सर्ट सर्किट गर्न सक्छ, म्याग्नेटै बिग्रिन सक्छ। अर्को कुरा भनेको अब ह्युज ठुलो म्याग्नेट छ, ठुलो म्याग्नेटबाट त धेरै बिजुली पास गरिन्छ। त्यस्तो भयो भने त्यहाँनिर हामीलाई करेन्ट पनि लाग्न सक्छ। ठिक छ, यस्तो कुराहरू यहाँनिर आउँछ है त। जेनरली यस्तै क्वेसन्सहरू छ। अरू सबै क्वेसन्सको एन्सर त लगभग मैले यहाँनिर तपाईँहरूलाई लेख्दै दिने छु है त। सिंगल टच मेथड, डबल टच मेथडको डायग्रामहरू तपाईँहरूले सायद सजिलैसँग बनाउन सकिहाल्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो पर्दैन। ठिक छ, ल हाम्रो म्याग्नेटको च्याप्टर चाहिँ यहीँनिर सकिन्छ। त्यो एकदम छोटो च्याप्टर थियो, त्यस्तो गाह्रो पनि छैन, थोरै लामो पनि छैन, तर प्र्याक्टिकल गर्ने कुराहरू धेरै छ। तपाईँहरूले यो डबल टच मेथड,
सिंगल टच मेथड अनि डिभाइडेड टच मेथडवाला प्र्याक्टिस गर्नु होला। इलेक्ट्रिकल मेथडबाट इलेक्ट्रोम्याग्नेट बनाउने पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। रमाइलो हुन्छ, मजा आउँछ है त्यो प्र्याक्टिकलहरू गर्न। जेनरली प्र्याक्टिकल बेस्ड च्याप्टर भएको कारण थ्योरी त्यति धेरै यसमा लामो थिएन। ठिक छ ल, यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो भने तपाईँहरूले 9849595895 मा कल गर्न सक्नुहुन्छ। यो नम्बरमा व्हाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि प्रब्लम भयो, कुनै क्लासको प्रब्लम भयो भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले नेपालमा फ्री क्वालिटी एजुकेसन दिने प्रयास गरेका छौँ र यो प्रयासमा तपाईँहरूको सहयोग पनि हामीलाई अति आवश्यक छ। तपाईँहरूले आफैले भिडियोहरू पनि बनाउन सक्नुहुन्छ, हामीलाई एकचोटि सम्झनुहोस्। र तपाईँहरूले बुक्सहरू पनि डोनेट गर्न सक्नुहुन्छ है त हामीलाई। त्यो चाहिँ जो स्टुडेन्टहरूलाई बुक्सहरूको निड छ त्यो स्टुडेन्ट्सहरूमाझ त्यो किताबहरू हामी पुर्याउँछौँ। ठिक छ ल, थ्याङ्क यू फर वाचिङ।